Hello everyone, I'm Vawana and you are watching DYT TV. As I am Sangha, my singer, I am a worker, so I am a small son, Kura Kanigaru. Thank you. How's your name? Kabita. How are you? Sindhupat. Recently, what did you do? I'm a body dance. Body dance. Awesome. And singing film, I like to make. So, what did you do when you were singing film, I like to make. Actually, what did you do when singing film? Yes. Singing, option number novel, film, just come on, guy, don't you? That's it. I did hear that. Singing line, what did you do when you were type of film? Is there any singer who has a lot of songs? Do you have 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 inspired? Inspired? This is musical. It's not a like a some story, some jeet power songs, or songs, or something like that. Songs, they were inspired. And the song is how to learn it. The song is to learn it. The song is how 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 to learn it. पुराने गीत और वो लिरिक्स और एकदम ही नाम रहे हैं और नया गीत और वो तो अरे मतलब तो इंसान का ट्रैक और वो तो अरे बहुत ही इंस्ट्रूमेंट और वो तो वो से बहुत पसंद है पुराने गीत से लिरिक्स और नाम तो अरे वो जैसे कॉवर सॉन्ग्स और गाइस तो नहीं तेराने मॉडिफाई करी ना तो अरे वो जैसे कंपैरिजन मात्र हो जाए कौन गीत और मन पर से पुराने या एक नया इस्तो कुने गीत पुराने नहीं मन पर से कुने गीत और एक मन पर से तो कंपैरिजन से कुने गीत पुराने कुने नाम लोग दें ना नाम लाइक है ना कुने अगर नया नाम लाइक है ना तो गीत दे भी नहीं हो सकता अन्य और सब मन पर ने म्यूजिकल इंस्ट्रूमेंट से कोई ना सब मन ना मन पर ने मन तो वाला गिटार मन सोए ना तो सिग्नल से गिटार आज़म की अने सिंगिंग फील्ड को एक दिन मन पड़ने पाच दे ओ सिंगिंग फील्ड को जस एकदम इंटरटेनमेंट होता है गांव गांव तो कोई खुशी होता है सुनने में चीज़ में खुशी होता है ते आज़म की अने नेपाल में जब तक अने म्यूजिक इंडस्ट्रीज़ और इस ऑफिस को जो ही आज बच्चीज़ करना मन से की कुरा म्यूजिक इंडस्ट्रीज़ और को कौन कुरा चीज़ आज बच्चीज़ करना मन से कुन करना अब आइए तो सब रामने सब आइए तो प्लेटफॉर्म अपन दिल्ली रामने बनाए जैसा अने कोई क्यों ना तो चीन्स गर्मी पड़ने वाली तो तुझको क्या सही ना दिल्ली नॉलेज तो नहीं ना सही बोल रहे हो अने
अहिले हजुर सिङ्गिङ फिल्डमा नआउनु भएको चाहिँ के गरेर हुन्थ्यो? अहिले के गरेर आउँदैन थियो त्यो अब स्टडी गरिरहेको छु त्यस त्यसमा मात्रै हुन्थ्यो स्टडी गर्ने कन्टिन्युटी दिनु अनि त्यस्तो कोही हुनुहुन्छ जसले चाहिँ हजुरलाई डिमोटिभेट गरिरहनु भएको छ सिङ्गिङ फिल्ड जोइन गर्न लाइक अब हुन्छ नि सिङ्गिङ फिल्ड किन जोइन गरेर राम्रो फिल हुने यस्तो करियर्सहरू प्राय सबैले ट्राई गरेर राम्रो हुन्छ राम्रो हुन्छ सिङ्गिङमै ट्राई गर अनि सिङ्गिङ फिल्डमा आउनुभन्दा अगाडि हजुरले के कस्तो प्रब्लमहरू फेस गर्नुभयो अरू स्टिल फेस गरिरहनु भएको छ प्रब्लम्सहरू भन्दा पनि यस्तो हुन्छ अब एउटा आफ्नो छुट्टी वे हुन्छ हजुर अब टाइम दिन सकिँदैन अनि अब सिङ्गिङ अब सिङ्गिङमा मात्रै कन्टिन्युटी गर्न सकिँदैन अब अरू स्टडी हुन्छ घर यताउता अनि त्यही हो अहिले प्रब्लम्सहरू चाहिँ त्यही हुन्छ त्यही हो हजुर अब पछि गएर हजुरको फ्यामिलीले हजुरलाई सिङ्गिङ नगर भन्नुभयो भने के गर्नुहुन्छ त्यो बेला नगर्ने त भन्नुहुन्न अब यस्तो हो अब आफ्नो एउटा छुट्टी प्रोफेसन पनि एउटा प्रोफेसन नै हुनुपर्छ एउटा वे अर्को छुट्टी हुनुपर्छ अब सिङ्गिङ पनि गर्छ भने अब त्यो चाहिँ अब एक्स्ट्रा एक्टिभिटिज हुन्छ हुन्छ त्यस्तो भन्नुभयो भने कसरी कन्भिन्स गर्नुहुन्छ उहाँले अब जस यस्तो हो अब इफ म अब यो यसमा नै खुसी छु भने त अब नगर त गर्दै नगर त भन्नुहुन्न यस अब यस्तो उहाँहरूले चाहिँ अब सिङ्गिङमा मात्रै होइन सिङ्गिङको पनि सँगसँगै लिएको छ प्लस अरू पनि केही गर भन्नुहुन्छ अब पछि गएर फ्यामिली र सिङ्गिङमा एउटा चुज गर्नु पऱ्यो भने चाहिँ कुन चुज गर्नुहुन्छ त्यस्तो सिचुएसन त अब यस्तो अब फ्यामिली फ्यामिलीमै इम्पोर्टेन्ट हुन्छ अब त्यो सिङ्गिङ पनि आफ्नो एउटा अब त्यो त वे त छ अब त्यो दुइटा चुज गर्ने सिचुएसन चाहिँ आउँछ जस्तो लाग्दैन अब त्यस्तै अब सिचुएसन आयो भने त अब फ्यामिली नै इम्पोर्टेन्ट फ्यामिली हुन्छ सिङ्गिङलाई के गर्नुहुन्छ अब सिङ यस्तो हो अब घरमा कन्भिन्स गर्छु ट्राई गर्छु कन्भिन्स हुनुहुन्छ आफ्नो एउटा मनपर्ने गानी भनिदिनुहोस् न मनपर्ने बानी भन्दा पनि यस्तो अब राम्रो भन्नु कि नराम्रो भन्नु मान्छेले अब चाँडै कन्भिन्स गरिहाल्छ क्या मलाई सानसानो कुरा अब यस्तो एउटा भनिसकेपछि त्यो कुराले इफेक्ट गरेर कन्भिन्स भइहाल्छ क्या थाहा छ त्यही होइन अनि मनपर्ने बानी मनपर्ने बानी चाहिँ अब असल केही कुरामा त्यही अब अलिकति फर्स्ट केही जस्तो चाहिँ रियाक्ट गरिहाल्ने अब त्यही अब राम्रो रियाक्सन नै हुँदैन त्यसले नराम्रो रियाक्सन पनि हुन्छ बानी छ जुन चाहिँ हजुरलाई इम्प्रुभ बनाउनु छ बानी के अब अलिक गाडी दिन सक्छु अरू गर्नु चाहन्छु अब पछि गएर हजुर एउटा सक्सेसफुल सिङ्गर भइसकेपछि आफ्नो सोसाइटी र फ्यामिलीको लागि चाहिँ के गर्न चाहनुहुन्छ अब एउटा एउटा अरू वेमा एउटा ठाउँमा पुगिसकेपछि अब मलाई पनि हुन्छ अब इफ म आफू एकदम अब एउटा सक्सेसफुल भइसकेपछि त अब आफ्नो सोसाइटीमा केही अब जे कुरामा चाहिँ अब इम्प्रुभ गर्नुपर्ने छ त्यो कुरामा हेल्प गरौँ हुन्छ नि त्यस्तो टाइपको फिलिङ्सहरू हुन्छ अब लाइक फ्यामिलीमा पनि अब केही अलिकति लेभल बढाउन सकौँ अनि सोसाइटीमा के प्रब्लम्स हुन्छ त्यसमा आफू जति शब्द हेर्न सकौँ त्यस्तो टाइपको गर्न सकौँ पछि गएर कुनै म्युजिकको अप्राइज गर्न अब हजुरको आफ्नो पर्सनल लाइफ पनि छ स्टडी पनि छ प्लस सिङ्गिङ
तपाईँलाई कसरी म्यानेज गर्नु लाग्छ? अब अहिले त कसरी भन्दा सबैलाई टाइम चाहिँ अब घरमा पर्सनल लाइफमा र अब स्टडीमा त अब आफ्नो म्यानेज गर्न सकिन्छ. अब सिङ्गिङमा चाहिँ अहिले त्यति धेरै टाइम दिएको छैन, जस अब अहिले एक्जाम्सहरू यताहरू गर्दा अब एक्जाम सकिसकेपछि चाहिँ अनि सिङ्गिङमा पनि टाइम. अनि हजुरलाई मम्मी र बाबामा कसको बढी माया लाग्छ? दुवैको माया लाग्छ, दुवैको लाग्छ. अब पछि गएर एकजना चुज गर्नु पऱ्यो भने चाहिँ कसले चुज गर्नुहुन्छ? मम्मी र बाबा त अब दुवै इम्पोर्टेन्ट हुन्छ नि, अब कसले चुज गर्नु त दुवैजना हुन्छ, दुवैलाई एकजना. अनि प्रायः जसो हजुर कस्तो खालको गीतहरू सुन्ने गर्नुहुन्छ? म नर्मली मतलब हुन्छ नि अब अलिकति डान्सिङ सङ्ग्सहरू भन्दा पनि नर्मली लभ सङ्ग्सहरू अनि लभ सङ्ग्सहरू अनि फिल भएर गएको हुन्छ नि त त्यस्तो सङ्ग्सहरू सुनाउनु. आफूलाई मनपर्ने कुनै एउटा गीत सुनाइदिनुहोस् न. पहिलादेखि नै मनपर्ने यसको टाइमदेखि एकदम मनपर्ने करियर पनि इम्पोर्टेन्ट हो, बट रिलेसनसिप चाहिँ म इम्पोर्टेन्ट हुन्छ.
अनि वाट इज योर जो डिरेक्सन थोरासिक सिना हाइब्रिड सुसाइज 36 साइज निकनेम निकनेम त सुसाइज इज नर्मली कबु भन्छ अनि वाट इज योर ओपिनियन अन सेकेन्ड चान्स सेकेन्ड चान्स अब यस्तो हुन्छ हुन त सबै फर्स्ट चान्स सकेसम्म अब आफ्नो 100% फर्स्ट चान्स हुन्छ फर्स्ट चान्समा भएन भने चाहिँ सेकेन्ड चान्स चाहिँ हुन्छ नै होइन अब फर्स्ट चान्स भएन भनेर उपयोग भएर अब हुँदै हुँदैन सुन्नु भने सेकेन्ड चान्स चाहिँ कसरी लङ डिस्टेन्स रिलेसनसिप त्यो त्यस्तो त्यसमा धेरै ट्रस्ट हुन्छ जस्तो लाग्यो Love, trust. And do you still believe in ghost? Bhoot ma bhi parnche still. Isto aba fully bhoot huncha ta dekhera ni tama sansa ta lagdaina. Aba isto lagcha god huncha bhane ghost pani huncha ghost huncha ni god pani huncha. Do you have a dream? No. And you like your shape? Yeah. Still watch cartoons? Yeah. Have crush on someone? No. And her favorite meal thing on the food? Meal thing with? Nepali. Bratata. Just to make this stuff, you know, my father. You know, this little me. Group of under, I don't feel like I'm going to eat the summer love man. I don't think that's a sign of it. What's your biggest weakness? सानो सानो कुराले पनि एकदम त्यो इफेक्ट गरिहाल्छ त्यो लाइफ हुन्छ नि इमोसनल कुरा एक दिनको लागि अरू कोही भन्ने चान्स पाउनु भयो भने को भन्न चाहनुहुन्छ र किन डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ कुन कुन वर्डहरू युज गर्न चाहनुहुन्छ आफूलाई आफूलाई हजुर
funny. एकदम funny one. I mean, this is the understanding points of Butsu. This trust word, no? So, let me want to trust on this one. Because we trust it already. And suppose also, after boyfriend, some long time ago, you're a fast woman, it is to be like, cost of alcohol, music, it's a good regard to this one. Music. How's it? Love songs. अनि जति पनि युथहरू हुनुहुन्छ अनि जो चाहिँ म्युजिक फिल्ममा आएर चाहिरहनु भएको छ बट राम्रो प्लेटफर्ममा पाएर आइरहनु भएको छैन उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ हुन्छ त्यस्तोहरू अब कसैलाई केही थाहा हुँदैन अब सिङ्गिङ इच्छा हुन्छ सबलाई सिङ्गर बन्ने म सिङ्गिङ गरेर केही ठाउँ पुग्न पाएँ हुन्थ्यो भने सबको इच्छा हुन्छ अब त्यो इन्ट्रेस्ट भएकोहरूलाई चाहिँ अब सो अब मैले जस्तै अब डिआइटीबाट एउटा प्लेटफर्म पाइरहेको छु भने उनीहरूले पनि अब यसको बारेमा यता जस्तै सोसियल आजकल त प्रायः जो पनि सोसियल मिडियामा अपडेट गर्छ होइन उहाँहरू पनि अब आयो यो हावा आओस् भनेर नसोचेर अब जस्ट कन्ट्याक्ट गर्ने अनि त्यसपछि बुझ्ने राम्रोसँग बुझेर अनि यसमा अब लिङ्क राखेर अगाडि बढ्दा चाहिँ बेटर हुन्छ अनि हजुरलाई एकदमै मनपर्ने खाना चाहिँ कुन हो खाना त नर्मली त्यही अब दाल भात तरकारी नै मनपर्छ अनि मन नपर्ने खाना मन नपर्ने मन नपरेको खासै त्यस्तो के पनि छैन के पनि छैन त्यस्तो कुनै काम छ जुनमा चाहिँ हजुरले आफ्नो मालिक पर्सन दिनुभएको थियो बट लास्टमा आएर त सक्सेसफुल भइदिएको के छ त्यस्तो अहिलेसम्म एभर ट्राई गरेको थिएँ जापान हजुर अनि हजुरलाई के लाग्छ फेलियरले कतिको हेल्प गर्छ फर्दर डेजहरूमा यस्तो अब कुनै पनि कुरामा अब हुन्छ नि फुल्ली होप राख्नु हुँदैन जस्तो लाग्छ अब सेकेन्ड अप्सन चाहिँ राख्दै भइसक्यो कि अब एउटा ट्राई गरेँ अब यसमा स्योर हुन्छ भने लास्टमा भनेमा भने त्यो टाइममा एकदम टेन्सन हुन्छ अब होपलेस नै हुन्छ त्यही भएर चाहिँ अब जस्ट त्यो एकचोटि हामी फेल भइसकेपछि चाहिँ नेक्स्ट टाइम चाहिँ अब हामीले सेकेन्ड अप्सन राख्नुपर्छ हामी चाहिँ त्यस एउटा माइन्डमा बनाएर आउँछ चाहिँ अनि त्यो चाहिँ हेर्नुपर्छ अब यदि इन हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ कस्तो मेसेज दिन चाहनुहुन्छ यस्तो अब हुन त अब सिङ्गिङलाई कसरी सिङ्गिङलाई राम्रो पनि भन्छन् कसरी नराम्रो पनि भन्छन् होइन अब कसरी सिङ्गिङ फिल्ममा लाग्यो भने राम्रो हुन्छ फ्युचर बन्छ भन्छन् कसरी सिङ्गिङ फिल्ममा लाग्यो केही काम चाहिँ नहुन्छन् अब सबको आफ्नो आफ्नो भ्यू हुन्छ आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ होइन अब आफूले जे मन लाग्छ त्यो गर्ने अब आफूलाई त्यो गरेर अब आफूलाई र आफूलाई आफ गुड फिल गरिरहेछ आफूलाई राम्रो भइरहेछ त्यो सबभन्दा कुरा आफ्नो ह्याप्पिनेस होइन आफ्नो ह्याप्पिनेस हो अनि सिङ्गिङ फिल्डमा चाहिँ अब आफूलाई इन्ट्रेस्ट भएको भने चाहिँ ट्राई गर्दा हुन्छ थ्याङ्क यू सो मच हजुर यहाँसम्म आइदिनु भयो हजुर अब जाँदा जाँदै एउटा गीत सुनाइदिनुहोस् न हजुर Yes, sir.
तपाईँलाई कुराकानी गरिसकेका छौँ. अब भने छुट्टी नेपाल भइसकेको छ. स्ट्यान्डर्ड ऱ्यापर फ्रम द सो वी विल बी ब्याक अगेन विथ द न्यू गेस्ट. टिल देन किप वाचिङ डिवाइडेड टिभी एन्ड किप लभिङ अस.